आयो बाजा बजाउँदै गाउँ सुना आयो निराएका गाउँ घरका दुनिया बिउजायो दौरा सुरुवाल कोट स्थानीय सुनाउ आयो कसलाई दिने भोट कोइका बोली रसिला छन् कोइका बोली खल्ला खोजिताउनी को हराउनी चल्न थाल्यो हल्ला गरौँ हामी सल्लाह पढ्या लेख्या निष्पक्ष विद्वान हिक्मतवाला साथी छान्नु पर्छ यो चुनावमा हेर्नुहुन्न पार्टी छलफल गरौँ गाउँटोलमा भएर भेला सोच्नु पर्छ गहिरिएर छापा न यो बेला जसको छैन खोट असल व्यक्ति छानेर दिउँ है अहिले भोट 46 सालमा बौद्धल आयो पार्टी छान्दै आइयो पार्टीको मात्रै माया गर्दा धेरै दुःख पाइयो हन्नर गोता खाइयो राजनीति दलले के भन्छन् सबैको कुरा सुनौ चार पार्टीमा असल कुन छ त्यही पार्टीलाई चुनौ असल व्यक्ति चुनौ कुटनीति गर्ने त्यो कला नेताको साथमा छ को जिताउने को हराउने जनताको हातमा छ मेरो इसारा भोट निश्चितमा छाप लगाउँदा पुर्याउँ बिचार मेरो यो चुनावमा हामीले हेर्नुहुन्न पार्टीलाई मेरो सल्लाह दिदी बहिनी दाजुभाइ साथीलाई छातीमा राख्छु हात गर्न खोज्या होइन मैले कुनैमा पक्षपात सिङ्गल लड्दा माओवादी र राप्रपालाई चुनाव जित्न गाह्रो को हराउने को जिताउने यिनको हातमा छ तगारो एमाले काङ्ग्रेस प्रति पर्दा भाग्य छामा माथमा राप्रपा र माओवादी चापी तिम्रो हातमा कुन योग्य छ उम्मेदवारी सबै पार्टीभित्र गो मतपत्रमा सोचेको छ त्यसैलाई हान्ने हो दुश्मन होइनन् कोही दाजुभाइ दिदी बहिनी विचार पुर्याउँ है संविधान लागू गर्ने यही चुनाव निकास भ्रष्टाचारमा मुसिएको मुलुकको अब हुन्छ कि विकास होस् पुर्याउँ है स्थानीय सबै नर नारी तपाईँ हाम्रो कानमा आयो ठुलो जिम्मेवारी कसम खान्छु राम राम म सबै साथीमा छैन हजुर यति बेला म कुनै पार्टीमा राणा शासनकाल पञ्चायती काल प्रजातन्त्र गणतन्त्र सबैको देखेँ चाल उमेर मैले यति बेला 70 गइसकेँ कुनै कमिज बाँकी छैनन् सबैलाई भ्याइसकेँ असल पार्टी कुन आलो पालो लाग्दा रहेछन् जनता माघुन् मुखले राम्रोमा बोल्छन् है छातीमा छुरा दुई नम्बरी गर्नलाई एकाएक मसुरा तेरो पार्टी थियो मेरो पार्टी यो भन्ने सुनाब होइन यो खाँचो छ राम्रो मान्छेको खरिद बिक्री हुन सक्छ कुनै कुनै ठाउँ लक्ष्मण रेखा ननागाउँ है आफू बस्या गाउँ हाम्रो ठाउँमा नहोला तर कोही ठाउँमा हुन सक्छ चुनाव असफल भए फेरि त्यसमा रगत बग्छ पार्टी पार्टी जुधेर नगरौँ झगडा छानौँ छानौँ उम्मेदवारी असल र पकडा कुन पार्टीमा को राम्रो उम्मेदवारी उठेको छ सोचेको छु त्यसैमा हान्ने हो मैले ऋषि धमलालाई मानेको छु गुरु जस्तो देख्छु त्यतै लेख्छु थाहा छैन अरू आदि जनता कम्युनिस्ट छन् कम्युनिस्ट नेता हिर जिरो हातमा अधिकार परेपछि हुन्छ न ओभर हिरो पखाला कालो मुहारको
लगाऊ पानी साबना नसोचाइ चिते पछि कमाउनी भावना विचार बोकायो जितरा मैले जनताको सेवा गर्ने हो आऊ हाम्रो अगाडि त्यस्तो नेताको कसले जित्ला भन्ने होइन कसलाई जिताउँ भनौँ हाम्रो हातमा अधिकार आयो असल व्यक्ति चुनौँ बोल्न सिक्या बोल्न सक्ने पेटमा भएको दए विकास निकास निस्कन सक्छ यस्तो नेता भए गद्दार गर्ने नेताले जिते पछि हाम्रै बेहाला सिद्धान्तलाई स्थगित राखि व्यक्ति छानौ यो पाला जनता बनाऊ एक मेरो पार्टी नगरेर टेक सांसदीय चुनाव गर्दा छोड्नुहुन्न पार्टी यो चुनावमा पार्टी होइन छानौ राम्रो साथी दुधको दुधै हुनुपर्छ पानी भए पानी अनुहार राम्रो भएर हुन्न चाहियो राम्रो बानी प्रष्ट बोल्छु यथार्थ नगरी दुविधा जितेपछि जनतालाई सेवा र सुविधा दिने कबोल गर है नेताज्यू झुटा नबोल विदेशीको इसारामा चम्किँदैछ तराई सरकार किन काँगर भएछ यिनीहरूदेखि डराई टाउको थिचे पुछर उठ्छ पुछर थिचे टाउको देखाइदिन सक्नुपर्छ बिहे यिनका बाउको चुनाव आयो गाउँघरमा 19 वर्षमा जनताहरू छन् अहिले सबै हर्षै हर्षमा शोषक बाटो छोट व्यक्ति होइन पार्टी होइन व्यक्ति छानिदिउँ है अहिले भोट केपी हिक्मत गर्दै थिए उत्तरतिर जाने खुट्टासम्मै तानिहाले त्यसका बाउले लाने राम्रो काम गर्न खोजे लगाउँछन् पाखा 31 गते कसलाई ल्याउने मान्छे छानिराख नेताहरूले आफ्नो आफ्नो पार्टीको मान्छे तान्नु छ जनताहरूलाई पार्टी होइन राम्रो मान्छे छान्नु छ मैले बुझेँ है हाम्रो होइन राम्रो मान्छे सुन्नुपर्छ है दुधे रहेछ भन्नुभन्दा कति आउँछ फायर लाइट आउँछु भन्नेहरू लाग्न सक्छन् सायद 10-30% मत दिन्छन् राम्रो व्यक्ति हेरी राम्रो मान्छे विजय हुन्छ त्यही बदले हुँदाखेरि खिलराज रेग्मीले चुनाव गर्दा शङ्का गरे धाँधली अहिले चुनाव निष्पक्ष हुन्छ हुँदैन धाँधली छिरपुट झगडा हुन सक्छ पार्टीहरू छन् सबै तगडा